माननीय श्री मेटमणि चौधरी सामान्य सभामुख महोदय आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुई हजार अडचालिसको विषयमा छलफल गरिरहेका छौँ स्वाभाविक रूपमा यो राष्ट्रियसभाबाट व्युत्पत्ति भएको कारणले यो समृद्ध नै छ तर पनि अझै पनि यसलाई अझ समृद्ध बनाउनु पर्छ त्यसको लागि हामीले म्याक्सिमम डिस्कसन गर्नुपर्ने जरुरी देख्छु आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने बित्तिकै करप्सन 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 मात्रै भनिरहेका छौँ तर मेरो आफ्नो कन्सर्न जो जसको जे अधिकार छ अथवा संवैधानिक रूपमा कानुनी रूपमा मूल्य मान्यताको रूपमा जसको जे क्राइटेरिया छ त्यसले क्रस गर्ने कुरा चाहे भ्यालिड इनभ्यालिड जेसुकै होस् त्यो सबैलाई सबैलाई अख्तियार म दुरुपयोगभित्र पर्नुपर्छ पार्नुपर्छ भन्ने कुरा मेरो हो र आज हामीले अख्तियारका कुरा गर्ने बित्तिकै स्वाभाविक रूपमा अख्तियार आफ्नो अख्तियारीलाई क्रस गरेको नगरेको हेर्ने बुझ्ने चेक गर्ने र कारवाही गर्ने कुरा अब यसको क्राइटेरियाभित्र पर्नुपर्छ तर आज हामीले जसको बारेमा छलफल गरिरहेका छौँ अथवा डिस्कसन गरिरहेका छौँ मलाई लाग्छ यो मोडेलबाट तयार पारिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट न्याय पाइन्छ भन्ने मलाई लाग्दैन आज हामीले थुप्रै संवैधानिक नियुक्तिका कुरा गर्छौँ जो गभर्मेन्टमा छ उसैले संवैधानिक नियुक्ति या जिम्मेवारी प्रदान गर्ने कुरा गर्छ जस्तै आज जसको सरकार छ उसले अख्तियारको प्रमुख नियुक्ति गर्छ निर्वाचन आयोगका प्रमुख नियुक्ति गर्छ लगायतका सबै ठाउँमा सर्वोच्च अदाल अदालतदेखि लिएर सबै ठाउँमा नियुक्ति पठाउँछ तर जसले नियुक्ति गर्छ त्यो प्रति स्वाभाविक रूपमा त्यसको माथतमा ती सम्बन्धित संस्थाहरू निकायहरू हुने गर्छ त्यसैले नियुक्ति गर्ने संस्थालाई या व्यक्तिलाई व्यक्तित्वलाई कुनै पनि हालतमा कारवाही गर्न सक्ने आँट हिम्मत क्षमता छुँदैन हामीले भर्खरै मात्र निर्वाचन फेस गऱ्यौँ निर्वाचन आयोगको जो प्रमुख हुनुहुन्थ्यो उहाँको जुन बिहेव देख्यौँ अब त्यसले पनि प्रष्ट पारेको छ कि जसले नियुक्ति गरेको छ उसप्रतिको अब्जेक्सनमा कसैले पनि जान सक्दैन त्यसैले जुन तरिकाले हामीले अख्तियार या असंवैधानिक नियुक्तिका जुन मोडल तयार पारेका छौँ यो बेठिक छ यसको लागि फरक सरकार या गभर्मेन्टको माथात्मा भन्दा पनि गभर्मेन्टले नियुक्ति गर्नेभन्दा पनि यसलाई फरक संस्थाको रूपमा डेभलप गर्नुपर्छ फुल राइट दिएर कारवाही गर्न सक्ने समेत अधिकार दिएर अधिकार दिन सकियो भने मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जस्टिफाइड हुनसक्छ त्यसैले छुट्टै संयन्त्र छुट्टै संस्था फरक संस्था फुल राइट साइडको संस्था सहिटको अख्तियार बनाउनुपर्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज